Exercise 3.1, page number 53. Integrate the given integral in the given path. Question number 1. Integration of the real part of z with respect to dz along the curve C, where curve is a shortest path भनेको straight line हो from 1 plus I देखि 3 plus 2I सम्म जाने shortest path लाई path को अलगमा integration गर भन्न भनिरहेको छ. So अब यसमा z equals to x plus I हो iy हो भने dz भनेको dx plus I dy भयो. रियल z भनेको x मात्रै भयो. अनि सर्टेस्ट पाथ भनेको स्ट्रेट लाइन हो. सो अघिकै 2 पोइन्ट फर्मुला 1 1 र 3 2 लाई जोड्ने स्ट्रेट लाइनको इक्वेसन निकाल्यौं भने कति आउने भयो त y minus 1 is equals to 2x minus 2 कमन x minus 1 हुने भयो. सो dy भनेको 2 dx भयो. माथि हामीले लेखेका छौं नि dz भनेको के हुन्छ भनेको छ dx plus I dy. सो dy भनेको चाहिँ के लेख्नु भयो 2 dx हुने भयो. देयरफोर integral of real z dz with respect to z along the curve C is real z is x and dz is derivative of d of x plus iy, which is dx plus I dy. And if you separate the terms, then के हुने भयो 1 by x dx अनि dx कमन ल्याऊ अनि 1 plus 2i भयो हैन. सबै केमा गयो dx मा गयो. सबै dx मा गएर हेरे यो c बाट 1 2 3 लेखेको ठाउँमा c लाई हटाएर फ्रम 1 to 3 इंटीग्रल भनेर लेखेका छौ नि त्यो भने हेर त माथि कर्वमा दिएको पोइन्टमा एकैछिन त्यो कर्वमा दिएको पोइन्टमा हेर त x कहाँबाट कहाँ चेन्ज भएको छ फ्रम 1 plus I to 3 plus 2i मा यो 1 1 कमा 3 2 हो. x को भ्यालु कहाँदेखि कहाँसम्म गएको छ हेर त 1 देखि 3 सम्म छ कि छैन छ हो. त्यही लिमिट यहाँ जब सबै y हरु x मा गइसक्यो भने लिमिट त्यो कर्वलाई अब लिमिट अफ x ले मात्रै रिप्लेस गर्न पाइयो. हेर त बुझ्यो यो कुरा बुझे सर. c लाई 1 2 3 ले रिप्लेस गरेको के हो त्यो x1 to x2 c लाई 1 2 3 ले रिप्लेस गर्दाखेरि y पनि x मा गइसक्या हुनाले एउटै लिमिट राखे पुगे भयो. त्यो लिमिट राख्नलाई इनिशियल पोइन्टको x कोअर्डिनेट र फाइनल पोइन्टको x कोअर्डिनेट राखेका छौं. ठीक छ हैन. इंटीग्रेसन गर्यौ भने 1 plus 2i कन्स्ट्यान्ट भयो बाहिर आयो. x को x स्क्वायर बाइ 2 1 to 3 भयो 1 देखि 3 सम्म भयो. अनि 1 plus 2i अनि 1 by 2 9 minus 1 8 4 डिवाइड गर्यो 4 1 plus 2i. Therefore integral of a real part of z dz along the curve joining 1 1 and 1 3 is 4 times 1 plus 2i. के छ यसमा केही छ कन्फ्युजन अझै एउटा एक्जाम्पल हेरौं त्यसपछि o plus 8i लेख्ने हुन्छ नि हैन सर. हजुर मल्टिप्लाई गर्न नि पायो नि हैन. त्यो त पाइहाल्यो त्यसलाई त केही फरक पर्दैन. जसै अब सिम्पलेस्ट फर्ममा लेख्ने हो त्यसमा कमन आयो भने कमन चाहिँ राम्रो हैन अरु के. त्यस्तै क्वेशन नम्बर 2 हेर. इंटीग्रेट sin square z where the curve is from minus pi I along the circle modulus of z equals to r भने त सर्कल हो नि. सेन्टर एट ओरिजिन रेडियस r भएको अहिले सेन्टर एट ओरिजिन रेडियस पाई भएको सर्कल हो. माइनस पाई आई देखि प्लस पाई आई सम्म. तर कतादेखि बाटो चाहिँ के त कुन पाथ फलो गर्ने भन्दाखेरि सर्कलको पाथ फलो गर्ने. along the circle modulus z equals to pi भने circle with center at origin radius pi हो. this circle is as shown in figure. ठीक छ. माइनस पाई आई देखि पाई आई सम्म गयो. पाई आई भनेको चाहिँ y एक्सिस मा हुने भयो त्यसैले माइनस पाई आई बाट प्लस पाई आई सम्म गयो. अनि सर्कल z equals to pi को अलङमा जुन डिरेक्सनमा देखाएको छौं हामीले राइट हाफ प्लेन तिरबाट जाने
दुईतिर छ यो सर्कल, लेफ्ट हाफतिर पनि छ राइट हाफतिर पनि छ, तर राइट हाफतिरबाट जाऊ भनेको छ। ठिक छ हैन? ठीक छ सर। अब यो sin स्क्वायर x dx को इन्टिग्रेसन गरेर सम्झिन्छौ भने cos 2 थीटामा लगाउनु पर्थ्यो नि हामीले हैन, cos 2x मा। त्यही cos 2z = 1 - 2 sin स्क्वायर z, therefore sin स्क्वायर z भनेको 1 - cos 2z भयो। therefore integral of sin स्क्वायर z along c is equals to integral of 1 - cos 2z/2 along the curve c dz। यसमा त केही कन्फ्युजन छैन। sin स्क्वायर z लाई 1 - cos 2z/2 cos 2 थीटा को फर्मुला युज गरेर राखेको। ठीक छ हैन? पछाडी मलाई प्याक छ नि त, माथि छतमा छ सुकाएको मनले। सो 1 - cos 2z/2 भयो। अब त्यसलाई के भनेको छ हाम्रो -πi देखि πi सम्म जाने भनेको छ। त्यसैले त्यो लिमिट राख्यौं हामीले, z को लिमिट। अहिले z कै टर्ममा इन्टिग्रेसन गरेका छौं है, x y लाई x मा अथवा y मा लगाएको छैनौं, z कै टर्ममा पनि गर्न मिल्छ। त्यति बेला z कै लिमिट राख्दै छौं हामीले। सो 1 - cos 2z भयो। अनि dz को इन्टिग्रेसन पहिलो टर्ममा 1 मा z आयो, cos 2z को इन्टिग्रेसन के हुन्छ? यहाँनिर एउटा कुरा, cos 2z को इन्टिग्रेसन sin 2z/2 आउनु पर्ने है। यहाँनिर मैले छुटाएछु। यहाँनिर मिलाऊ है त्यो sin 2z/ यहाँ मेरो ओके cos 2z ठिक छ। sin 2z/2 हुनु पर्थ्यो त्यहाँ है। 1/2 अनि 2πi आयो। त्यसपछि त्यो sin 2z सँग 1/2 छुट्या छ है, सम्झिराख त्यसलाई। अनि sin अप्पर लिमिट sin 2πi भयो, माइनस लोअर लिमिट sin -2πi भयो। sin माइनस थीटा भने माइनस sin थीटा हुन्छ, त्यसैले माइनस माइनस प्लस भयो। 2πi माइनस sin 2πi प्लस sin 2πi/2 छुटिरहेछ है, by2 छुटिरहेछ। त्यसले जोड्यौ तिमीले, त्यसले 1 2πi आयो। अनि त्यसपछि यो भने चाहिँ sin iz भने sin iy भने के पढेको थियौ हामीले? i sin हाइपरबोलिक y हैन? sin iy भनेको i sin हाइपरबोलिक y भनेर पढेको थियौ, याद गरेछौ? त्यसैले sin 2πi लाई चाहिँ हामीले sin हाइपरबोलिक 2π लेख्यौं। रियल अफ z स्क्वायर dz along the curve that is unit circle z = 1। सर्कलमा के हुन्छ हामीले अघि हेरेका थियौं। सर्कलमा के हुन्छ? z = r e i हुन्छ भनेर हेरेका थियौं अघि नोटमा, सम्झिन्छौ? r भनेको 1 छ, e i थीटा मात्रै हुने भयो। सो z = r cos थीटा प्लस i sin थीटा। z स्क्वायर भनेको कति आयो त? cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा i 2 cos थीटा इन्टु sin थीटा है। यो प्लस भएछ यार, फेरि कहाँबाट प्लस लेखेछु? यो टाइम्स हो है, यहाँ प्लस छैन। therefore real of z square equals to cos square theta minus sin square theta which is cos 2 theta। and सर्कल दिइरहेछ z = 1। त्यसैले सर्कलको कम्प्लिट सर्कललाई कभर गर्ने हो भने थीटा = 0 देखि 2π सम्म हुनु पर्यो। अनि सर्कलमा अघि हामीले भनेको थियौं, नोटमा अघि हेरेका थियौं, z = r e i थीटा हुन्छ भनेर। therefore dz भनेको i e i थीटा d थीटा भयो। त्यसो भए इंटीग्रल अफ रियल z स्क्वायर dz अलङ c भने चाहिँ i e to 2π cos 2 थीटा 0 to 2π cos 2 थीटा e i थीटा d थीटा। अब eax cos bx को इन्टिग्रेसन सम्झिन्छौ? eax cos bx भने चाहिँ eax/a स्क्वायर प्लस b स्क्वायर a cos bx प्लस b sin bx हैन? यस सर। हो, त्यही फर्मुला लगायो भने cos 2 थीटा e i थीटा d थीटा मा त्यही फर्मुला लगायो भने e i थीटा बाइ a स्क्वायर भनेको 2 स्क्वायर भयो, a स्क्वायर भनेको cos को भित्रको 2 स्क्वायर b स्क्वायर भनौं न,
ए र बी उस्तैमा छ कसको एङ्गलमा 2 छ 2 स्क्वायर अनि ई सँग आई थीटामा ए भनेको आई छ आई स्क्वायर भयो अनि ब्र्याकेट भित्र चाहिँ के हो नि भयो त ए भनेको आई भयो ए कस थीटा हुन्छ त्यसैले ए कस बीएक्स हुन्थ्यो हाम्रो आई कस 2 थीटा भयो हैन अनि प्लस बी साइन 2 थीटा हुन्छ बी साइन बीएक्स हो के र अनि 2 साइन 2 थीटा भयो कसको साइनमा गएको छ फर्मुलाबाट हेर अनि 0 to 2 पाई अब 0 to 2 पाईमा यिनी भ्यालुजहरु राख्यौ भने cos 0 1 हुन्छ cos इभन मल्टिपल अफ पाई पनि 1 हुन्छ cos 2 पाई 1 cos 4 पाई 1 cos 6 पाई 1 एन्ड सो अन तर cos odd पाई भयो भने -1 हैन इभन पाईमा चाहिँ 1 त्यसैले cos 4 पाई 1 हुने भयो cos 0 पनि 1 भयो त्यो दुईटा क्यान्सल भएर 0 भयो अनि sin 0 पनि 0 sin n पाई पनि 0 अथवा sin 4 पाई पनि 0 सो ब्र्याकेट भित्र सबै 0 आयो त्यसैले बाहिरको लिमिटले खास असर गरेन सो नेट रिजल्ट 0 आयो फ्रम 1 to I 1 देखि I जाने तर अलोङ द एक्सिसेस भन्छ फिगर यस्तो हुने भएर C1 बाट I सम्म जाने तर पाथ चाहिँ सिधा जान पाइएन एक्सिसको अलोङमा जानु पर्यो एक्सिसको अलोङमा जाने भने पहिले 1 बाट 0 मा जानु पर्यो अनि 0 बाट I तिर जानु पर्यो देयरफोर त्यो z e z स्क्वायर dz लाई के लेख्न सक्ने भयो 1/2 इंटीग्रेशन अफ e z स्क्वायर ट्वाइस z dz हैन 1/2 e z स्क्वायर ट्वाइस z dz यो लेखा बुझिन्छ बुझिन्छ सर 2 ले डिवाइड र गरे मल्टिप्लाई अब त्यो भनेको फाइदा के भयो त्यो ब्र्याकेट भित्र 2z dz भनेको dz स्क्वायर हो नि सर त्यसो भए इंटीग्रेशन ex dx भने के हुन्छ ex नै हुन्छ हैन ex नै हुन्छ सर त्यसो भए यसको इंटीग्रेशन चाहिँ ez स्क्वायरै हुने भयो तर के भनेको छ यो c भन्नेलाई कसरी ब्रेक गर्ने भनेको छ भने c भनेको कर्व चाहिँ 1 देखि 0 सम्म 0 बाट I सम्म जान्छ तर अलोङ द कर्व भनेको छ नि सरी अलोङ द एक्सिसेस भनेको छ क्वेशन हेर त अलोङ द एक्सिसेस भनेको छ 1 to I अलोङ द एक्सिस अलोङ द एक्सिस भने हुनाले त्यसलाई स्ट्रेट लाइनले जोड्न पाइएन 1 बाट 0 मा जानु पर्यो त्यसपछि 0 बाट 1 मा गयो सरी I मा गयो भने अलोङ द एक्सिस हुने भयो है त्यसैले त्यो c लाई हामीले ब्रेक डाउन गर्दियौ अघिको प्रोपर्टी थियो नि कर्वलाई टुक्राइदिने हो भने सम मा जान्छ भनेको थियो नि त्यसैले c लाई चाहिँ टुक्रायो के टुक्रायो त भन्दाखेरि 1 देखि 0 मा पहिले आयो 1 बाट I मा पुग्नलाई एक्सिसको अलोङमा मुभ गर्दाखेरि के गर्नुपर्छ भने 1 बाट 0 तिर आउने 0 बाट फेरि y एक्सिसको अलोङमा I सम्म जाने सो 1 to 0 ez स्क्वायर dz स्क्वायर प्लस 0 to I ez स्क्वायर dz स्क्वायर ठीक छ सर 1/2 ez स्क्वायर ez को इंटीग्रेशन ez नै हुन्छ किनभने जे e को पावरमा z स्क्वायर छ d भित्र पनि z स्क्वायर छ त्यसैले यसलाई चाहिँ z जस्तै ट्रिट गर्न पाइयो सो ez स्क्वायर मात्रै भयो त्यो अनि 1 to 0 प्लस ez स्क्वायर 0 to I अब z को भ्यालु राख e 1/2 e0 माइनस e z को 1 राख्दाखेरि e हुने पहिलो ब्र्याकेटबाट प्लस दोस्रो ब्र्याकेटबाट e z स्क्वायर छ त्यहाँ त्यसैले I को स्क्वायर -1 आयो e -1 माइनस e0 e0 भने 1 हुन्छ प्लस र माइनस छ त्यो क्यान्सल भयो सो हामीसँग कति बच्यो त भन्दाखेरि e पावर 1 माइनस e पावर -1/2 थाहा छ ex e हाइपरबोलिक sin हाइपरबोलिक x भने के हो ex माइनस e माइनस x/2 x भनेको 1 छ भने sin हाइपरबोलिक 1 भयो ल अब यो cos z को अलोङ द सर्कल एक्चुअली हेर तिमीहरुले बुझ यसलाई म जस्ट देखाइदिन्छु हेर्दै जाऊ अघि राइट हाफ भनेको थियो क्वेशन नम्बर 1 मा अहिले x ग्रेटर देन 0 भनेको छ त्यसैले राइट तिरै हो भन्ने बुझ्नु पर्यो cos z को इंटीग्रेशन sin z sin iy भने चाहिँ I sin हाइपरबोलिक y थियो त्यसैले यो राख्यौ त्यस्तै गरी
सेक स्क्वायर जेड डिजेड युनिट डिस्क युनिट डिस्क भने चाहिँ अब रेडियस 1 भएको डिस्क भनेको चाहिँ भित्रको पोइन्टहरु पनि सबै भयो भने डिस्क घेरा मात्रै भयो भने सर्कल हैन यस सर युनिट सर्कल भन्नुको सट्टा युनिट डिस्क भन्यो रियल एक्सिसमा चाहिँ π/4 इमेजिनरी एक्सिसमा π/4i त्यो जोड्ने लाइन तर कहाँदेखि भन्छ i π/4 देखि भनेपछि y तिरबाट x तिर जानु पर्यो है बुझ्यो नि कुरा यस सर अब सेक c स्क्वायर भनेको भने 10 tan z भयो हैन त्यति आयो अल टुगेदर 6 वटा प्रब्लम थियो मैले सबै सल्भ गर्ने